नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण दर बढेपछि तत्काल स्मार्ट लकडाउन गर्न सरकारलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस। चैत मसान्तसम्म सबैलाई खोप लगाउने दाबी। 33 किलो सुनकाण्डका फरार प्रतिवादी भोजे मामा भन्ने भोजराज भण्डारी पक्राउ। तस्करमा खेलेको भूमिका बारेमा अनुसन्धान गरिँदै। भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। एमालेको माधव समूह पार्टी फुटाएर सरकारमा सहभागी हुने तयारीमा। इरानले अरब सागरमा तेल ट्याङ्करमाथि घातक आक्रमण गरेको इजरायलको आरोप। कुनै हालतमा इरानको आतंकवाद नसहने विदेश मन्त्री लापिडको चेतावनी। र जापानमा जारी टोकियो ओलम्पिकमा 133 स्वर्ण पदकको छिनोफानो। अङ्क तालिकामा चीन 19 स्वर्णसहित पहिलो स्थानमा, जापान दोस्रो र अमेरिका तेस्रो स्थानमा। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणका नियन्त्रणका लागि स्मार्ट लकडाउनको सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सिंहदरबारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठकमा स्वास्थ्य मन्त्रालयले स्मार्ट लकडाउनको प्रस्ताव पेश गरेको हो। प्रस्तावबारे कुनै निर्णय भने भएको छैन। सीसीएमसी अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले खोप प्रमाणीकरण कार्ड क्यूआर कोडमा लागू गर्न निर्देशन दिएका छन्। कतिपय मुलुकले कागजी प्रमाणीकरणलाई मान्यता नदिएकाले प्रधानमन्त्री देउवाले क्यूआर कोड लागू गर्न भनेका हुन्। यसैबीच सरकारले चैत मसान्तसम्म सम्पूर्ण नेपालीहरूको पहुँचमा कोभिड-19 विरुद्धको खोप पुग्ने दाबी गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै विभिन्न माध्यमबाट खोप प्राप्त हुने क्रम जारी रहेकाले चैत मसान्तसम्म सम्पूर्ण नेपालीहरूको पहुँचमा खोप पुग्ने बताएको हो। स्वास्थ्य मन्त्रालयले थप खोपका लागि चीनको साइनोफार्म कम्पनीसँग 60 लाख डोज खोप खरिदको सम्झौता अगाडि बढिसकेको जानकारी दिएको छ। 33 किलो सुन काण्डका फरार प्रतिवादी भोजे मामा भन्ने भोजराज भण्डारी पक्राउ परेका छन्। प्रहरीले गौरादह नगरपालिका वडा नम्बर 8 बस्ने भण्डारीलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले काठमाडौँको गौशालाबाट पक्राउ गरेको हो। 33 किलो सुन तस्कर प्रकरणमा उनको भूमिका के कस्तो थियो भन्ने बारेमा अब अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। 2074 फागुन 9 गते दुबईबाट तस्करी भएको 33.5 किलो सुन गायब भएको थियो। त्योसँगै छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। यस घटनामा भरियाको भूमिका खेलेका सनम साक्यको हत्या भएको थियो। सुन तस्करका मुख्य नायके भनिएका चुडामणि उप्रेती गोरे अहिले जेलमा छन्, तर 33 किलो सुन अझै भेटिएको छैन। सरकारले कोरोना भाइरसको महामारीको सुरुवाती दिनदेखि नै संक्रमितको निशुल्क उपचार गर्ने घोषणा गरे पनि व्यवहारमा उतार्न सकेको छैन। कोरोना संक्रमितले निजी तथा सरकारी अस्पतालहरूमा आफै रकम तिरेर उपचार गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। कोरोनाको दोस्रो लहरमा जनतालाई निशुल्क स्वास्थ्य सेवा दिने घोषणा गरेको सरकारले बाचा भने पूरा गर्न सकेन। संक्रमितले सहज रूपमा उपचार नपाउँदा लाखौं रुपियाँ ऋण गरेर भए पनि उपचार गराउनु पर्यो। स्वास्थ्य सुविधामा सहजता भएको राजधानी उपत्यकाका जनताले समेत कहाली लाग्दो दिन देख्दा फोमसलको अवस्था छनै बेकराल थियो। कोरोना महामारीका बेला निषेध आज्ञाका कारण दैनिकी धान्न कठिन भएको अवस्थामा कोरोना संक्रमित हुँदा उपचार नपाएर कतिपयले त ज्यान नै गुमाउनु पर्यो। घाटमा लास थुप्रिँदा नागरिकले राज्यलाई अभिभावकका रूपमा महसुस गर्न पाएनन्। कोरोना संक्रमणले सारा मुलुक थिलो थिलो बनेको अवस्थामा निजी अस्पतालले त्यसलाई कमाउनुको मौकाको रूपमा सम्झे। संक्रमितको उपचार गरे बापत अत्याधिक शुल्क असुल्दै जनताको पीडामा मलम लगाउनुको सट्टा नुन छर्किने काम गरे। शारीरिक रूपमा त कोरोनाले अनि आर्थिक रूपमा अस्पतालले रगत चुसेर थिलथिलो बनेका जनतालाई राहत दिन सरकार अगाडि आएनन्। साथै यस्ता अस्पतालको अनुगमन गरेर कारबाही गर्न समेत सकेन। जनताको दुःखमा सरकार रमिते बनिरह्यो। उपचार यसो हेर्दा सरकारी हस्पिटल भन्छ है, औषधि अति महँगो हुन्छ। दिनमा 3-4 चोटि मासै फेर्नुपर्छ। एउटै मासलाई 8-9 हजार पर्दैछ। गरिब मान्छेले यहाँ उपचार गर्न सक्दैन। बेडको चार्ज नतिरे पनि औषधि यताउता खाना सुविधा छैन।
खानाको औषधिको गर्दा एकदम गाह्रो छ। दिनमा 15-20 हजार खर्च हुन्छ। निःशुल्क छैन, केही निःशुल्क छैन। त्यही बेड चार्ज चाहिँ निःशुल्क होला। औषधि डबल ट्रिपल ल्याइदिन्छ। मासहरू, औषधिहरू, अब सब खाना सब महँगो छ। बिएडको पैसा ल्याएको छैन होला, अब बिएडको र डक्टरको पैसा ल्याएको छैन होला, अरू त अब औषधिको पैसा लिइरहेछ। अब बोलोटोलो चेक गरेको कहिले बाहिर पठाउँछ त्यो लाग्छ, यहीँभित्र टिचिङभित्र गऱ्यो भने लाग्दैन। सरकारले व्यवस्थापन राम्रो गर्न सकेको छैन, त्यही हो सरकारको कमजोरी हो। अहिले पनि कोरोना संक्रमितले अस्पतालका बेडहरू भरिभरा आउँछन्। उपत्यकामा रहेका अस्पतालहरू घुम्ने हो भने बाहिरी जिल्लाबाट उपचारका लागि आउनेको संख्या झन्झन बढ्दै गएको छ। त्यसबाट सचेत हुनुपर्छ, त्यो अलग्गै बस्नुपर्छ। त्यो चाहिँ जुन 2 मिटरको दूरी कायम गर्ने भनेको छ, अब यी लाइन हेर्नु त यसरी टाँसिएको छ, अनि त्यसरी त अब बढिहाल्छ नि। उपचार अब जस राम्रै भइरहेछ। भिडभाडबाट चाहिँ अब जे भए पनि दूरी कायम चाहिँ एकदम जरुरी छ, त्यही भन्छ। दोस्रो लहरको संक्रमण साम्य भएको छैन। फेरि तेस्रो लहरको सम्भावनाका कुराहरू सुरु भइसकेका छन्। भिडभाडजन्य क्रियाकलापहरू बढ्दै गएको छ। यस्तै अवस्था रहने हो भने तेस्रो लहर आउन धेरै दिन कुर्नु पर्दैन। अनि फेरि एकपटक यो मुलुकको स्वास्थ्य पूर्वाधारले सबै संक्रमितलाई मृत्युबाट जोगाउन सक्दैन। सरकार र अस्पतालले तेस्रो लहरका लागि पर्याप्त तयारी गर्न सकेको छैन। तर शहर बजारमा भिडभाड गरेर नागरिकले तेस्रो लहरलाई निम्तो दिइरहेका छन्। अनि आर्थिक रूपमा कमजोरीका लागि तेस्रो लहर फेरि कष्टकर र चुनौतीपूर्ण बन्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यसअघि कोरोना संक्रमितको उपचारमा सरकारले दिँदै आएको सेवालाई निरन्तरता दिने बताए, जुन अपर्याप्त रहेको दोस्रो लहरले नै प्रमाणित गरिसकेको छ। निजी अस्पतालहरूबाट अहिले सरकारले निःशुल्क रूपमा कोभिड-19 संक्रमितको उपचारको व्यवस्था गरेको छैन। क्रमशः केसहरू बढ्दै गए, अलि धेरैलाई उपचार चाहिने अवस्था अब सरकारी अस्पतालहरूबाट व्यवस्थापन गर्न गाह्रो हुँदै गयो भने निजी अस्पतालहरूसँग पनि सम्झौता गर्दै सरकारले निःशुल्क सेवा दिने गरी, जसरी विगतमा पहिलो लहरमा गरेको थियो, तेस्रो लहरको अवस्थामा पनि त्यसरी आवश्यक हुने गरी संक्रमितहरू अस्पताल जानुपर्ने गरी संख्या बढ्दै गयो भने सरकारले निःशुल्क हुने व्यवस्था गर्छ। कोरोना संक्रमण दैनिक बढ्दै जाँदा उपचारका लागि अस्पतालमा पहिले त बेड पाइँदैन। पाइयो नै भने पनि अक्सिजनको अभाव हुने गर्दछ। अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्यो भने पनि पहुँचका आधारमा मात्रै उपचार सम्भव हुनेछ। जेनतेन सुविधा सम्पन्न निजी अस्पतालमा भर्ना भयो भने त्यहाँ उठ्ने बिलले ती पुस्ताको टाउको दुख्ने गरेको छ। त्यसैले अहिले तेस्रो लहरको पर्खाइमा बस्नुभन्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर जोखिमबाट जोगिनु नै उत्तम विकल्प देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो रसाकसीपछि कठिन समयमा सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल पूर्णता दिन सकस परेको छ। देउवा अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्ने कि पार्टी मिलाउने भन्ने दोहोरो तनावमा छन्। एक रिपोर्ट। गत असार 29 गते प्रधानमन्त्री नियुक्त कांग्रेस सभापति शेरबहादुर देउवाले 19 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सत्तारूढ दल नेपाली कांग्रेसको आन्तरिक किचलो र गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसक्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको छ। पार्टीबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री देउवा आफै तनावमा छन्। कांग्रेसबाट यसअघि नै उनी पक्षका बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री देउवाले केही दिन अघि आफू पक्षीय समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेपछि चौतर्फी आलोचना समेत खेप्नु पर्यो। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्ने विषयमा पनि समझदारी हुन सकेको छैन। मुख्य सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भुसाललाई पठाएको छ। तर सरकारमा जाने बाँकी मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैन। आपसी सहमतिको आधारमा सञ्चालन हुने कुरा हो। नीतिगत रूपले 5 वटा दलहरूको चाहिँ बीचबाट सहमतिको आधारमा अगाडि बढेको हो। 5 वटा दलहरूको बीचमा कुन घटकहरू रहने नरहने अथवा के हुने कसो हुने भन्ने कुरा त सबैको आपसी सहमतिको आधारमा हुनु पर्यो नि। त्यसैले तिनै कुराहरूको आधारमा चाहिँ नीतिगत कुराहरूकै आधारमा कति सहभागी हुने नहुने
भन्ने प्रश्नहरूकै आधारमा चाहिँ छलफलकै क्रममा रहेको छ। त्यो तयारीकै चरणमा छ। त्यो तयारी हुने बित्तिकै त्यसले पूर्णता प्राप्त गर्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले केही दिन अगाडि एक सार्वजनिक कार्यक्रममा नै सबै सांसदले मन्त्री मागेकाले आफू कसलाई बनाउने र कसलाई नबनाउने भन्ने तनावमा रहेको अभिव्यक्ति दिएका थिए। त्यस्तै देउवालाई विश्वासको मत दिएको नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी हुने नहुने बारे अझै निर्णय भएको छैन। प्रधानमन्त्री देउवाले नेपाल समूहलाई सरकारमा सहभागी गराउन गृह कार्य गरे पनि नेपाल समूहले सरकारमा सहभागी हुने नहुने बारे निर्णय लिइसकेको छैन। जसपाको आधिकारिकताको विषय निर्वाचन आयोगले टुङ्ग्याएपछि मन्त्री छान्ने कसरतमा जुटेको छ। तर जसपाले 7वटा मन्त्रालय पाउने लगभग टुङ्गो लागेको छ। तर पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुँदा उत्तिकै समस्या छ। मन्त्रीहरूको चाहिँ के छ भन्दाखेरि कुन मन्त्रालय हामीले पाउने कुन अरूले पाउने टुङ्गो लाग्ने बित्तिकै हामी चाहिँ के छ भने सरकारमा जान्छौँ। अब चाँडै चाहिँ सरकारलाई पूर्णता दिएर अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउने र सबै सरकारमा रहेका सरकारलाई सहयोग गरिरहेका दलहरूको बीच समन्वयका साथ अगाडि बढ्ने सहकार्य गरेर अगाडि बढ्ने कुरामै जोड दिएको थियो। जसपा केन्द्रीय कार्यकारिणी समितिको बुधबार बसेको बैठकले पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री छान्ने जिम्मा 3 शीर्ष नेतालाई जिम्मा दिएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईले मन्त्री छान्ने जिम्मा पाएका हुन्। जसपाले परराष्ट्र सहित 7 मन्त्रालय पाउने चर्चा छ। बिहिबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसले प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रले 7 र जसपाले 7 मन्त्रालय पाउनुपर्ने प्रारम्भिक खाका तयार गरेको थियो। मन्त्रालयको संख्यामा भागवण्डा मिले पनि कुन मन्त्रालय कुन दलले लिने भन्नेमा अझै सहमति भएको छैन। दलहरूको बाध्यताका कारण तत्काल सरकारले पूर्णता पाउने छाड देखिएको छैन। यसले देउवालाई फेरि एकपटक असफल प्रधानमन्त्रीको दाग बोक्नुपर्ने भयले पनि सताएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले तेल ट्याङ्करमा आक्रमण गरेको भन्दै इरानको चर्को आलोचना गरेको छ। गत बिहिबार 2 जना ट्याङ्कर चालकको ज्यान जाने गरी इरानले आक्रमण गरेको इजरायलको आरोप छ। सो आक्रमणमा 1 ब्रिटिस नागरिक र 1 रोमानियाली नागरिकको मृत्यु भएको इजरायलको दाबी छ। लन्डन स्थित कम्पनी जोडी एक मेरिटाइमद्वारा सञ्चालित MV मर्सेर स्ट्रिट अरब सागरमा आक्रमण भएको थियो। घटनास्थल ओमानको तटबाट केही टाढा थियो। इजरायली सिपिङ मेनेट इयाल ओफरको कम्पनीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। इजरायली विदेश मन्त्री यायर लापिडले यो घटनालाई इरानी आतंकवादको संज्ञा दिएका छन्। इरानको ज्यादतीका सामु संसार चुप लाग्न नहुने उनको भनाइ छ। इरानले भने अहिलेसम्म आरोपको बारेमा कुनै प्रतिक्रिया दिएको छैन। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा 133 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिम सहित कुल 42 राष्ट्रले स्वर्ण पदक जितेका छन्। ओलम्पिकको 7औं दिनको खेल सकिँदा पदक तालिकामा चीन शीर्ष स्थानमा यथावत रहेको छ। जापान र अमेरिकालाई पछि पार्दै चीन पदक तालिकाको शीर्ष स्थानमा रहेको हो। चीनले 19 स्वर्ण पदक सहित कुल 40 पदक जितेको छ। दोस्रो स्थानको जापानले 17 स्वर्ण पदक सहित कुल 28 पदक जितेको छ। यस्तै तेस्रो स्थानको अमेरिकाले 14 स्वर्ण सहित कुल 41 पदक जितेको छ। रसियन ओलम्पिक टिम 10 स्वर्ण सहित कुल 34 पदक जितेर चौथो स्थानमा रहँदा अस्ट्रेलिया 9 स्वर्ण सहित कुल 22 पदक जितेर 5औं स्थानमा रहेको छ। यस्तै ग्रेट ब्रिटेनले 6 स्वर्ण जित्दा दक्षिण कोरियाले 5 स्वर्ण जितेको छ। नेदरल्यान्ड्स, क्रोएसिया, चेक रिपब्लिक, जर्मनी, क्यानाडा, न्युजिल्यान्ड र फ्रान्सले 3-3 स्वर्ण पदक हात पारेका छन्। 2 स्वर्ण जित्नेमा इटली, हंगेरी र स्लोभानिया रहेका छन्। यस्तै 1 स्वर्ण जित्ने राष्ट्रको संख्या 24 पुगेको छ। टोकियो ओलम्पिकमा नेपालको प्रतिस्पर्धा भने शुक्रबारबाट सकिएको छ। नेपालका 5 खेलाडीले टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कोरोना संक्रमण दर बढेपछि तत्काल स्मार्ट लकडाउन गर्न सरकारलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस। चैत मसान्तसम्म सबैलाई खोप लगाउने दाबी। 33 किलो सुन काण्डका फरार प्रतिवादी भोजे मामा भन्ने भोजराज भण्डारी पक्राउ। तस्करमा खेलेको भूमिका बारेमा अनुसन्धान गरिँदै। भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। एमालेको माधव समूह पार्टी फुटाएर सरकारमा सहभागी हुने तयारीमा। इरानले अरब सागरमा तेल ट्याङ्करमाथि घातक आक्रमण गरेको इजरायलको आरोप। कुनै हालतमा इरानको आतंकवाद नसहने विदेश मन्त्री लापिडको चेतावनी। र जापानमा जारी टोकियो ओलम्पिकमा 133 स्वर्ण पदकको छिनोफानो। अङ्क तालिकामा चीन 19 स्वर्णसहित पहिलो स्थानमा, जापान दोस्रो र अमेरिका तेस्रो स्थानमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।